मले दी यानी रा वखरे पिंग खेले रा गए थे फोन केरे इंद्रा छे उ पिन नीचे फोन केरे इंद्रा छ एता एडिसन न तो फोन केरे मले नाइ रे छ एडिसन छ मै लंगल ते पास त्या छ बुझ यो के थियो यो केडी लगाइ रे एडिसन न पे फिट लगाइ रे छ भातै हाले खान्छ भात खाने कि चिउरा मासु खाने फुल परिवार भाउजूसँग छ फुल परिवारसँग फेरि खाना दिएको हामी होइन रुग्नहरू यहाँ थुप्रो छ योपालि टिकटक नमनाउ नि बुबा
Sangsangnya dulu dimta ek tadi, dulu itu hanya mungkin dulu. Kita lagi
Mike juga dia nih, na. Kayaknya orang white yang ngerasa.